पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा विशेष गरी पोखरा महानगरपालिकाले नगरवासीलाई प्रदान गर्ने सेवा प्रवाहको सन्दर्भ, भइरहेका विकास निर्माण र निर्माण हुने नीतिका सन्दर्भमा चर्चा गर्छौँ, जानकारी दिने गर्दछौँ। यति बेला कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ र त्यो सङ्क्रमणका बेला महानगरवासीलाई कसरी सेवा प्रदान गर्ने र त्यसबाट जोगाउने भन्ने सन्दर्भमा पोखरा महानगरपालिकाले विभिन्न ढङ्गले काम गरिरहेको छ। आजको बसाइको प्रारम्भ पनि हामी गर्दैछौँ सदा चाहिँ योग प्रस्तुतिबाट। योग प्रस्तुत गर्दै हुनुहुन्छ पतञ्जलि योग समिति कास्कीका सहसचिव शोभा मिश्र। हाम्रो पोखरा राम्रो पोखरा। प्रणव ध्वनि गर्दाखेरि हामीले पहिला ओम भन्दा पेटको एक्सर्साइज हुन्छ, बीचको ध्वनिबाट हाम्रो छातीको एक्सर्साइज हुन्छ र लास्टमा हामीले टाउको घुम गर्दाखेरि हाम्रो मस्तिष्कको एक्सर्साइज हुन्छ। यो दिनजोगी हामी बिस्तारै हाम्रो शक्ति र सामर्थ्यलाई ध्यान दिएर गर्नुपर्छ। जसुकैले पनि योग सुरुवातमा आफ्नो शरीरको शक्ति र सामर्थ्यलाई ध्यान दिनुपर्छ। शक्ति र सामर्थ्य अनुसार हामी योगिङ जोगिङलाई अगाडि बढाउन सक्छौँ। त्यस्तै योगिङ जोगिङको तेस्रो पोजिसन, हामीले सकेसम्म हाम्रो खुट्टालाई उठाएर हामी छातीसम्म छुवाउने गरौँ। त्यस्तै चौथो पोजिसन, हामी बस्न लागे जस्तो गरौँ। हामीले योगिङ जोगिङ गर्दाखेरि श्वास प्रश्वासलाई पनि ध्यान दिनुपर्छ। हामी तल झुक्दा श्वासलाई छोड्ने र माथि आउँदा श्वास लिने गर्नुपर्छ। त्यस्तै योगिङ जोगिङको पाँचौँ पोजिसन, हामी बिस्तारै त्यस्तै बायाँतिर दायाँ बायाँ। हामी जति छिटो क्रियालाई अगाडि बढाउँछौँ त्यति नै छिटो श्वास प्रश्वासलाई पनि बढाउनुपर्छ र जति ढिलो हामी क्रिया गर्छौँ श्वास प्रश्वास पनि हाम्रो क्रियाको स्वरूप नै मिलाउनुपर्छ। त्यस्तै सातौँ पोजिसनमा रहेर हामीले हातहरू फैलाउँदै श्वास लिँदै पछाडि जान्छौँ र श्वास छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि। हामी आफ्नो श्वास शक्ति र सामर्थ्य अनुसार गतिलाई बढाउन सकिन्छ। त्यस्तै यसको आठौँ पोजिसन, श्वास लिँदै दायाँतिर झुकौँ, कम्मरलाई बेन्ड गरौँ, श्वास लिँदै बायाँतिर, छोड्दै सिधा रहौँ, फेरि पुनः लिँदै छोड्दै। त्यस्तै यसको अर्को पोजिसन, हामीले कम्मरलाई यसरी बेन्ड गरेर दायाँ हात माथि, नजर पनि दायाँ हातमा र बायाँ हातले दायाँ खुट्टालाई छुने। यसको दसौँ पोजिसन, श्वास लिँदै माथि, छोड्दै तल। हामीले श्वास प्रश्वासको गतिमा हामीले यसलाई छिटो छिटो पनि गर्न सकिन्छ। 11 नम्बरमा हामीले बिस्तारै गरौँ। त्यस्तै 12 नम्बर
हामी छिटो छिटो पनि गर्न सकिन्छ। 11औं नम्बर 12 हामीले शरीरलाई बेन्ड गरेर साइज गर्न सकिन्छ। हामी अर्को व्यायाम सूर्य नमस्कारतिर जाउँ। श्वासको गतिलाई मिलाएर गरौँ। हामीले जहिलेसुकै श्वासको गतिलाई मिलाएर गर्नुपर्छ। यो प्राणायाम गर्दाखेरि 1 प्राणायामासन सामान्य श्वास, 2 श्वास लिँदै माथि, 3 छोड्दै तल, 4 लिँदै माथि, 5 छोड्दै नाभि स्थानलाई निहालौँ, 6 छाती चिउँडो घुँडा जमिनमा, श्वास सामान्य, 7 श्वास लिँदै माथि, 8 छोड्दै नाभि स्थानलाई पुनः निहालौँ, 9 लिँदै माथि घोडा दौडे जस्तो हुने, 10 श्वास छोड्दै घुँडालाई ढोगौँ, 11 श्वास लिँदै माथि, 12 छोड्दै तल। त्यसपछि हामी केही सूक्ष्म कम्मर मुनिको सूक्ष्म व्यायामहरू पनि गर्न सक्छौँ, जसको लागि खुट्टा पट्याएको हुनसक्छ, भाटिएको हुनसक्छ र खुट्टालाई तन्काउँ र श्वास प्रश्वास मिलाएर खुट्टाको औँलाहरू तल खिचौँ, माथि छोडौँ, तल खुम्च्याउँदा श्वास लिउँ, छोड्दा श्वासलाई छोडौँ। त्यस्तै पुरै पैताला तलमाथि गर्न सकिन्छ। श्वास लिँदै तल, छोड्दै माथि। त्यसै गरी खुट्टालाई घुमाउँ दायाँतिरबाट गोलो हुने गरी र त्यसको विपरीततिरबाट घुमाउँ। हामी शान्ति पाठ गरौँ। ओम धौ शान्तिरन्तरिक्षं शान्ति, पृथिवी शान्तिराप शान्तिरसोदया शान्ति, वनस्पतयः शान्ति, विश्वदेवाय शान्ति, ब्रह्मा शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, साम शान्ति, रेधि ओम शान्ति शान्ति शान्ति। विश्व ब्रह्माण्डको जय, सम्पूर्ण परम प्रधान परमात्माको जय, सम्पूर्ण गुरुजनहरूको जय, सम्पूर्ण चर अचर प्राणीहरूको जय, आजको आनन्दको जय। ओम। पतञ्जलि योग समिति कास्कीका सहसचिव शोभा मिश्रको यो योग प्रस्तुति तपाईँले हेरिसक्नु भएको छ। अब भने हामी पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षमा सहकारी सम्बन्धी कसरी काम गर्दैछ, कस्ता योजना ल्याउँदैछ भन्ने सन्दर्भमा चर्चा गर्दैछौँ। विशेष गरी लकडाउनको समय छ, सहकारी संस्थाहरूलाई कसरी अगाडि बढाउने र आगामी दिनमा सहकारी मार्फत उत्पादनलाई कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा महानगरपालिकाको तयारी के कस्तो छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। अब लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको केन्द्रीय संस्था नेप्सकुनका निवर्तमान सञ्चालक भीम गुरुङ। स्वागत छ। हजुर, धन्यवाद छ। अब विशेष गरी लकडाउनको समयमा हामी ब्याङ्क वित्तीय संस्थाहरूको कुरा बढी चर्चा भएको सुन्छौँ होइन। सहकारी मार्फत पनि आर्थिक कारोबार धेरैले गर्नुभएको छ, सदस्यहरूले गर्नुभएको छ। उहाँहरूले त्यो किस्ता तिर्ने कुराहरू होइन, ब्याजका मिना गर्ने कुराहरूका विषयमा कतिको छलफल भएको छन्, कतिको सोच भएको पाउनु भएको छ? कुनै पनि त्यस्तो क्षेत्र बढी प्रभावित भएको छ भने त्यो क्षेत्र चाहिँ सहकारी हो। हामीले त्यो एनालाइसिस गरेका छौँ। लकडाउन अवस्थादेखि नै सहकारीको सेवाहरू हामीले विभिन्न चरणमा दिँदै आइरहेका छौँ। तथापि स्वास्थ्य सुरक्षा सदस्यहरूको सेवालाई ध्यानमा राखेर सबै खालका मापदण्डका स्वास्थ्यका होइन अरू सुरक्षाको मापदण्डहरू अपनाएर चाहिँ सेवा दिइरहेका छौँ। र यो बिचमा ब्याङ्क वित्तीय संस्थाहरू, राष्ट्र ब्याङ्कले विभिन्न नोटिसहरू जारी गर्यो, ब्याज छुट लगायतका कुराहरू। हामीले पनि
संस्थागत रूपमै धारणा बनाएर नेप्स्कोनले केही निर्देशनहरू जारी गरेको छ। यो लकडाउन अवधिभरिको किस्ताहरू बढाउने, अब भनौँ न त्यो पछिको अवधिमा चाहिँ लगेर चाहिँ छोड्ने कुराहरू, अब त्यसपछि खास गरी ब्याजमा हर्जनामा यो अवधिमा हर्जना नलिने कुराहरू, ब्याजमा छुट दिने कुराहरू गरेको छ र संस्थाहरू आफै स्वायत्त भएको हुनाले आफूले आन्तरिक निर्णयहरू गरेर विभिन्न सूचनाहरू हामीले पाइरहेका छौँ। बढीमा 10% त्यो ब्याजमा छुट दिने त्यो खालको सुविधाहरू दिइरहेको हामी पाउँछौँ। भनेपछि सहकारी संस्थाहरू यो बेला सदस्यहरूका लागि निकै कामयाबी बनेका छन् भन्यो भने राम्रै हुने रहेछ। कामयाबी भनेको छ यस्तै अप्ठ्यारोको परेको बेलामै सहकारी आवश्यक हुने हो होइन। तथापि केही कुराहरू जस्तै हाम्रा सदस्यहरूलाई हप्तामा 1 दिन 2 दिन हामीले सेवा दिन पनि अब अहिले समस्या भइरहेको छ। बचत तथा ऋण सहकारीका कर्मचारीहरूले बाटोमा हिँड्दाखेरि आफ्नो आइडी कार्ड देखाउँदा, चिठी देखाउँदा पनि यो अहिले चाहिँ हुँदैन भन्ने खालको कुराहरू दुविधा भइरहेछ। यस्तो कुराहरू हटाउनुपर्छ भन्ने हो। अब वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि अबको मुभमेन्ट सहकारीको कसरी अगाडि बढ्नुपर्ने? हिजोका पोलिसीहरू, हिजोका योजनाहरू पुनर्संरचना त्यसलाई लिखित गर्नुपर्छ। त्यसो भएको हुनाले अबको अवस्थामा सदस्यहरूले केन्द्रमा राखेर हामीले नयाँ प्रोडक्टहरू डिजाइन गर्नुपर्छ। सुरक्षाका कुराहरू, स्वास्थ्यका कुराहरूमा अलिक लगानी बढ्ने देखिया छ, बिमाको कुराहरू बढ्ने चाहिँ देखिया छौँ। त्यसो भए हुनाले फेरि पनि सहकार्य गरेरै, फेरि पनि सरकारसँग सङ्घसँग अब सदस्यसँग सहकार्य गरेरै अगाडि बढ्नुको विकल्प देख्दिनँ। त्यस्तो भयो भने जस्तो समस्या पनि सामना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। कुनै न कुनै त्यस्तो प्याकेज कार्यक्रमहरू ल्याइदिनुपर्छ। जस्तै कृषिमा आधारित छन् कृषिका प्याकेजहरू, बचत तथा ऋणहरूले धेरै ट्याक्स तिर्छन्। त्यस्तो अवस्थामा उनीहरूलाई के प्याकेज हो? जस्तै अब अहिले हामीले जुन सदस्यहरूलाई छुट दिने कुरा गरिरहेका छौँ, त्यो छुटको लागि प्याकेजहरू हामीले सदस्यलाई छुट दिन्छन् भने महानगरले केही न केही बचत तथा ऋण सहकारीलाई पनि सम्बोधन हुने गरी त्यस्तो अब प्याकेजहरू सकिन्छ, अनुदान सकिँदैन एकदमै अब बिना ब्याजको ऋणहरू, सफ्ट लोनहरू होइन, त्यस्तो खालको प्याकेजहरू चाहिँ ल्याइदियो भने कमसेकम महानगर छ भन्ने केही महसुस गर्न सक्छ। हाम्रो पोखरा राम्रो पोखरा। स्वागत छ। धन्यवाद। अब पोखरा महानगरपालिका सहकारी समितिको अध्यक्षको हिसाबले पोखरा महानगरको अबको सहकारी नीति कस्तो बन्ने, विशेष गरी लकडाउनको समय व्यतीत गर्दै गरिएको यो समयमा सहकारीलाई केही माथि उठाउने गरी संरक्षण पनि गर्नुपर्ने एउटा दायित्व होला यो बेला, कसरी अगाडि बढ्छ महानगरपालिका? पोखरा महानगरपालिका विशेष गरी यसले सहकारी क्षेत्रलाई अत्यन्तै महत्त्व दिएर महानगरपालिकाले हेरिरहेको मैले पाइरहेको छु र विशेष गरी अबको आर्थिक वर्षको लागि, आगामी वर्षको लागि विशेष गरी नीति र कार्यक्रम बनाउँदाखेरि महानगरपालिकाको अगाडि बढिरहँदाखेरि के बुझिन्छ भन्दाखेरि प्रत्येक सहकारीहरू, अहिले जति सहकारी छन् एउटा वडामा कम्तीमा नमुना सहकारीहरू बनाऊ र नमुना सहकारीको माध्यमबाट त्यो अगाडि बढ्नुपर्छ र नमुना सहकारी हुँदाहुँदै त्यसपछि एक सहकारी एक उत्पादनमा जोड्ने विषयलाई विशेष उत्प्रेरित गर्ने गरी योजना बनाएर जानुपर्ने विषय रहिरहेको छ। र सँगसँगै अहिले हामी लकडाउनको अवस्थामा यहाँ रहिरहँदा अहिले हामीले यति बेला सोच्नुपर्ने विषय के रहेको छ भने पोखरा महानगरपालिकाभित्र जुन सहकारीहरू रहिरहेका छन् ती सहकारीहरूलाई हामीले कुन ढङ्गले अगाडि बढाउने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण विषय बनिरहेको छ र चर्चाको विषय पनि बनिरहेको छ। र यति बेला हाम्रो चाहिँ विशेष गरी कृषिसँग जोडेर अनि पशुपालनहरूसँग जोडेर कम्तीमा हामी यो अन्नबालीहरूमा, कृषिहरूमा आत्मनिर्भर हुने गरी त्यो अभियान जानुपर्ने भएको हुनाले प्रत्येक सहकारीहरू जुन विषयगत सहकारी छन् ती विषयगत सहकारीहरूको बारेमा त्यो विषयसँग जाने र सँगसँगै उत्पादनमा जोड्ने बचत तथा ऋण सहकारी संस्थाहरू पनि कम्तीमा उत्पादनमा जोडेर जाने र हामी आत्मनिर्भर हुने गरी पोखरा महानगर क्षेत्रभित्र रहेको बहुसङ्ख्यक जनताहरू यहाँ बसोबास गर्नुहुन्छ त्यसलाई चाहिँ आफ्नै ठाउँबाट उत्पादन गरेर पुर्याउन सक्ने महानगरपालिकाको यो कार्यक्षेत्रको हिसाबले यसको चाहिँ जुन चाहिँ परिधि रहेको छ यसले पनि त्यो चाहिँ गर्न सकिन्छ भन्ने सम्भावना बोकेको छ। अब सहकारी, सरकारी र निजी क्षेत्रको अर्थतन्त्र रूपमा नै रहेको छ र अहिले सहकारी अर्थतन्त्र अझै बलियो भएर जान सक्ने स्थिति देखिरहेको छैन। र अहिले यति बेला हामीलाई के महसुस भइरहेको छ भने मलाई लाग्छ अरू हाम्रा विज्ञताहरू जसको अर्थविज्ञहरू सबैलाई पनि लागिरहेको छ कि सहकारीलाई 3 खम्बीभित्र एउटा खम्बा मात्रै होइन, यसलाई शक्तिशाली र बलियो बनाउने गरी जाँदाखेरि यसले गाउँ गाउँमा
त्यो पुग्न सक्ने र बस्तीमा पुग्न सक्ने र सहकारीले त्यो उत्पादनमा जाने जुन विषय बनाउँदाखेरि सरल र सहज ढङ्गले जान सकिने विषय बनाउँदा आम रूपमा धेरै नै लाई नै गोलबन्द गरेर जान सक्ने स्थिति भएको हुनाले यसलेबाट जोगाउँदाखेरि रोजगारी पनि सिर्जना हुन्छ, उत्पादन पनि वृद्धि हुन्छ अनि मान्छेलाई चाहिँ अब एक खालको हिसाबले हामी आत्मनिर्भर हुने कुराको विषय विकास हुन्छ र त्यस पछाडि महत्त्वपूर्ण टेवा पुग्ने स्थिति छ। त्यस कारणले महानगरपालिकाले यसलाई विशेष गरी लानको लागि प्रयत्न र पहल गरेको हामीले पाइरहेका छौँ। लकडाउन पछिको अवस्थालाई पनि झेल्ने गरी अगाडि जाने सन्दर्भमा महानगरपालिकाबाट यस्तो खालको पोलिसी तपाईँहरूमा आउँछ है भनेर आश्वस्त पार्ने कुरा के? हामीले अनुगमन पाटोलाई अलिकति अगाडि बढाउनु किन बढाउनु पर्ने विषय हो भने सरकारी आफ्नै ढङ्गले चाहिँ स्वायत्तता त छन्, त्यही पनि के हो भने कुन ढङ्गले चलिरहेका छन्, कस्तो अवस्थामा छन् त्यो बारेमा हामीले कम्तीमा जानकारी लिनुपर्छ र के छ चाहिँ हामीले सहयोग गर्नुपर्ने के हुन्छ, महानगरबाट हामीले के सहयोग गर्न सक्छौँ। त्यो त जनताको पैसा त्यहाँ जोडिएको छ, त्यस कारणले जनतालाई त्यो पैसा भोलि चाहिँ सरकारीबाट त्यस्तो खालको चाहिँ वातावरण नबनोस्, सहज ढङ्गले सरल ढङ्गले जान सकिने विषय बनोस्, कुनै पनि सहकारीहरू धराशायी नबनुन् भन्ने हाम्रो उद्देश्य रहेको हुनाले हामीले त्यो अभियानलाई अगाडि बढाएका छौँ। र हामीले अहिले पाइरहेका छौँ भने हामीले उहाँहरूलाई भनिरहेका छौँ तपाईँहरूकै कमजोरी छन्, यी कुरा छन्, यसलाई मिलाउनुहोस्, यो व्यवस्थापन गर्नुहोस् भनेर हामीले त्यो खालको निर्देशन पनि गरिएको अवस्था छ। त्यस कारणले सहकारीहरू सच्चिने अवस्थामा रहेका छन् र अब उनीहरूले सही ढङ्गले सही सञ्चालित ढङ्गले लागेका सहकारीको त्यो वातावरण बनिरहेको हामी पाएका छौँ र हामीले भरसक के भनिरहेका छौँ भने तपाईँहरू सच्चिनुहोस्, कानुनलाई पालना गर्नुहोस्, नियमलाई पालना गर्नुहोस्, अगाडि बढ्नुहोस् भनिरहेका छौँ। र अहिले हामीले अब लकडाउनको बेलामा पनि के कुरा भइरहेको छ भन्दाखेरि सहकारीहरूले सोधिरहनु भएको छ, हामी अरू वित्तीय सहकारी ब्याङ्कहरू चलिरहेका छन्, वित्तीय अरू चाहिँ फाइनेन्सहरू चलिरहेका छन्, हामीलाई किन चाहिँ अगाडि बढ्न नदिने भन्ने विषय रह्यो। यो कारोबार मात्रै किन, सहकारी संस्थाहरूले दुग्ध उत्पादन गर्नुभएको छ, तरकारी उत्पादन गर्नुभएको छ होइन, मह कफी उत्पादन गर्नुभएको छ, उहाँहरूको उत्पादन पनि सहज ढङ्गले बिक्री गर्ने सन्दर्भमा महानगरको सहकारी समितिले केही त्यस्तो सहकार्य गरेका छ कि छैन? हामीले सहकारी गरिरहेका छौँ र विशेष गरी अझ दुध उत्पादनको सहकारी कुरा गरिरहँदा त हामीले अलिअलि अवरोध भइरहेको थियो, त्यसलाई अहिले व्यवस्थित गरेर अगाडि बढिरहेको छ, त्यो कहीँ रोकथुम पनि विषय रहेको छैन। तरकारी पनि उत्पादन छ भने ल्याउनको लागि बजारीकरण गर्नको लागि महानगरपालिकाले मेयर साहबले पनि त्यो कुरालाई बताइरहनु भएको छ, कहीँ समस्या छ भने बजारीकरणको लागि हो भने हामी यति बेला पनि सहयोग गर्छौँ भने भनिरहनु भएको छ। त्यो अवस्था अप्ठ्यारो परेको अवस्था चाहिँ छैन। महानगरपालिकाले यी कुरालाई ध्यान दिने गरी गइरहेको पनि छ। अब अझै पनि अहिलेको हाम्रो चाहिँ अब आउने आवामा पनि यसलाई नीति र कार्यक्रम बनाएर महानगरपालिकाले विशेष जोड गरेर लानुपर्ने हामीले देखिरहेका छौँ र हामीले महानगरपालिकाको मेयर साहबलाई अनि विभिन्न चाहिँ समितिमा रहँदाखेरि हामीले कुराहरू भनिरहेका छौँ र अहिले पनि विगतको नीति कार्यक्रममा पनि धेरै राम्रा कार्यक्रमहरू आइरहेको थियो भने अहिले हामी तिनै नीति कार्यक्रमलाई कति कानुन निरन्तरता दिनुपर्ने विषय रहेको छ, त्यसलाई महानगरपालिकाको यो चाहिँ अब हाम्रो चाहिँ बजेट आउने क्रममा आउँदा ती व्यवस्थित हुन्छ। दर्शकवृन्द, हामीले पोखरा महानगरपालिका सहकारी समितिका अध्यक्ष तेजनारायण अधिकारीसँग कुराकानी गरिसकेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। अब पोखरा महानगरपालिकाको सहकारी सम्बन्धी पोलिसी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भको कुराकानी हेरिसक्नु भएको छ। अब हामी विशेष गरी सहकारी शाखाले कसरी आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको छ र आगामी नीति योजना तर्जुमा गर्नका लागि गृह कार्यहरू कसरी भइरहेका छन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। सहकारी शाखा प्रमुख अर्जुन न्यौपाने हामीसँग हुनुहुन्छ, स्वागत छ। हजुर, धन्यवाद। अब पोखरा महानगरपालिकाको सहकारी शाखाले खास गरी नीति योजना ड्राफ्ट गर्ने कुरा होइन कसरी अगाडि बढाइरहेछ र यो लकडाउनको समयलाई पक्कै पनि गहिरो गरी अनुभूत गर्नुभयो होला, आगामी दिनमा यो ढङ्गले सहकारीको मुभमेन्ट जाँदाखेरि राम्रो हुने रहेछ भनेर अलिकति केही परिमार्जनको गुन्जाइस आउँदैछ भनेर भन्न मिल्ने ठाउँमा या त्यो ढङ्गले तयारी गर्नुभएको छ या सोच्दै हुनुहुन्छ? सङ्घीय सहकारी ऐन अनुसार नै 2075मा पोखरा महानगरपालिकाको सहकारी ऐन 2075 र फेरि त्यो ऐनलाई टेकेर पोखरा महानगरपालिकाको सहकारी नियमावली 2076 लागू गरिसकेका छ र त्यसैका आधारमा हामी फेरि स्थानीय तहहरूले सहकारी संस्थाहरूको सबै नियमनदेखि अनुगमन नियमन उनीहरूको जुन क्षमता विकास यावत कार्यहरू दर्ता सबै कार्यहरू सहकारी संस्थाहरूको सोही सङ्घीय ऐन 2074मै व्यवस्था भएअनुसार स्थानीय तहहरूले नै गर्नुपर्ने भएको हुँदा हामीले महानगरभित्र नै कार्यक्षेत्र रहेका सहकारी संस्थाहरू कति छन् त भनेर हामीले त्यसको प्रोफाइल नै तयार गऱ्यौँ। केही समय लगाएर त्यो प्रोफाइल तयार भइसकेका छ। ती सबै सहकारीहरूको अवस्था के छ, कसरी उनीहरू सक्रिय छन् या निष्क्रिय छन्, के छन्, उनीहरूले मासिक प्रतिवेदन बुझाएको छन् छैनन्, ती सबै विषयहरूलाई अहिलेको यो छोटो समयमा हामीले तयार गरी अद्यावधिक गरी
उनीहरूसँग नियमित रूपमा चाहिँ सम्पर्क स्थापित गर्ने वातावरण अहिले तयार गरिरहेका छौँ, जसअनुसार हामीले ती 357वटा सहकारी संस्थाहरू जो महानगरभित्र कार्यक्षेत्र रहन्छन् ती सहकारी संस्थाहरूको सूचीकृत गर्ने, ती सहकारी संस्थाहरूलाई आफ्नै स्थानीय तहमा सूचीकृत गर्ने प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ, जसअनुसार करिब 100 जति सहकारीहरू, 100को हाराहारीमा सहकारी संस्थाहरू सूचीकृत भइसकेको अवस्था छ र ती सहकारी संस्थाहरूको नियमित रूपमा उनीहरूले गरेका कारोबार र ऐन नियमअनुसार उनीहरू सञ्चालित छन् या छैनन्, उद्देश्य अनुरूप उनीहरूले चाहिँ कार्य सम्पादन गरेका छन् कि छैनन्, ती सबै विषयहरूलाई हेर्दै अनुगमन गर्दै उनीहरूका के हुन् त उनीहरूका समस्या पनि त्यो पनि बुझ्दै र यावत सेयर सदस्यहरूले सहकारी संस्थाहरूबाट भोगेका केही समस्याहरू पनि आइरहेका छन्, किनकि नियमनकारी निकाय पनि भयो सहकारीहरूको स्थानीय तह अहिले, त्यो हुँदाखेरि ती समस्याहरूलाई पनि हामीले समाधान गर्दै हामी चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। लकडाउनको समय कोरोना भाइरसको सङ्क्रमण अझ बढ्दो क्रममा आइरहेको सन्दर्भ र सहकारीका सदस्य भनेको गाउँ टोल छरछिमेक सबै एकताबद्ध भएर आफ्नो संस्थाका लागि काम गर्ने होइन, भएको हिसाबले अझ सशक्त माध्यम हुने भएको हिसाबले उहाँहरूको उत्पादन वृद्धि गर्ने कुरामा र उनीहरूको सार्थकतालाई अझ पुष्टि गर्ने गरी अगाडि बढ्ने कुरामा, पुस गर्ने कुरामा महानगरले कसरी आफ्ना आन्तरिक तयारीहरू गरेका छ? धेरै सहकारीहरू वित्तीय कारोबार गर्ने सहकारीहरू नै भएको अवस्था छ र केही सहकारीहरूले कृषि लगायत दुग्ध उत्पादनमा पनि संलग्न भएका छन्, जसअनुसार उनीहरूका उत्पादित सामग्रीहरू, उत्पादित वस्तुहरूलाई बजारीकरणका लागि यथाशक्य प्रयास आफ्नै वरिपरि स्थानमा चाहिँ त्यो प्रयासहरू भइरहेको छ। एकदम म्यासिभली धेरै उत्पादन भएको अवस्था चाहिँ कास्की यो महानगर एरियामा अलिक कम नै छ। त्यो हुँदा त्यस्तो धेरै चाहिँ समस्या अहिले परिरहेको अवस्था छैन। अघि नै पनि छलफल भयो कि दुग्ध सहकारीहरू र कृषि उत्पादन भएका सहकारीहरूका कृषि उपज लगायतका उत्पादित वस्तुहरू पोखराको केन्द्रसम्म, बजार एरियासम्म ल्याउनलाई त्यस्तो धेरै समस्या भोग्नु परेको अवस्था नभएको हुनाले हामीले सामान्य सहजीकरण मात्रै गरिदिएको अवस्था छ। विभिन्न समय उहाँहरूले सोध्ने क्रमहरू जारी भनेपछि आगामी दिनमा अझ सशक्त ढङ्गले अगाडि बढाउने गरी महानगरको नीति आउँछ। एकदमै हामी सहकारीहरूको उत्पादनलाई अब त झन् यो कोभिड-19ले हामीलाई अलिकति बढी चाहिँ पाठ पनि सिकाएको छ कि उत्पादन र चाहिँ बजारको चाहिँ एउटा चेनलाई चाहिँ कसरी व्यवस्थित गर्न पर्दो रहेछ, कसरी चाहिँ यसलाई उपभोक्तासम्म पुर्याउनलाई कस्ता कस्ता किसिमका चाहिँ रणनीतिहरू सहज तरिकाले पुर्याउन सकिन्छ भन्ने विषयमा अझ बढी लेसन लर्न भएको छ। त्यो हुँदा चाहिँ अबको चाहिँ हामीले महानगरले अब चाहिँ ती सहकारी संस्थाहरूलाई सिधै चाहिँ बजार उपभोक्ताहरूसँग चाहिँ जोड्नका लागि आवश्यक पर्ने गतिविधिहरू सञ्चालन गर्नेछौँ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि योजना तर्जुमा गर्दैछ, त्यस्तै कति बजेट कुन कुन क्षेत्रमा छुट्याउने, कस्ता कस्ता योजना ल्याउने भन्ने विषयमा यति बेला सरोकारवालासँग विमर्श भइरहेको छ। यसैको सेरोफेरोमा रहेर हामीले विशेष गरी सहकारीको नीति कसरी बन्दैछ र सहकारी सम्बन्धी गतिविधिहरू आगामी आर्थिक वर्षमा कसरी बन्छन् र योजनाहरू कसरी तर्जुमा गरिँदैछन् र अपेक्षा के छ भन्ने सन्दर्भमा हामीले कुराकानी गरौँ। तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाको विकास निर्माणको सन्दर्भ विशेष गरी आज हामी पोखरा महानगरपालिका वडा नम्बर 3मा कसरी यो लकडाउनको समयमा र यसको अगाडि पछाडि काम भइरहेका छन् भन्ने सन्दर्भको प्रस्तुति राख्दैछौँ। लागौँ त्यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाभित्र लकडाउनको समयमा पनि केही विकास आयोजनाले निरन्तरता पाएका छन्। महानगरले सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप काम भएका हुन्। यसैगरी महानगरको वडा नम्बर 3ले पनि वडाभित्रका विकास निर्माणका कामलाई अगाडि बढाइरहेको छ। पोखराको ऐतिहासिक धार्मिक क्षेत्र नारायण स्थान रहेको उक्त वडामा सडक पूर्वाधार, नाला निर्माण र कतिपय जीर्णोद्धारका काम भएका छन्। शैक्षिक हबका रूपमा रहेको र इतिहास बोकेको ज्ञानमार्ग स्थित 100 मिटरको दूरीमा रहेका बालमन्दिर मावि, कन्या मावि र ज्ञानभूमि माविमा
पूर्वाधार निर्माण एवं शैक्षिक स्तर वृद्धिका लागि मर्जर प्रक्रियामा जाने सोच वडाले बनाएको वडाध्यक्ष रविन्द्र बहादुर परजुले बताउनुभयो। हामीसँग धेरै विद्यालयहरू सामाजिक विद्यालयहरू यहाँ रहेको छ। ऐतिहासिक विद्यालय बाल मन्दिर होइन, तपाईँको कन्यामावि, ज्ञानभूमि, पोखरा महानगरपालिका वडा नम्बर 3 को यो नदीपुर स्थित जुन विद्यालयहरू हो यसको स्तर उन्नति गरेर या चाहिँ मर्जिङ गरेर बढी बढी पोखरा अघि भने नि फेरि जोडे विद्यालयको ज्योति फैलिएको ठाउँ हो यो ज्ञान मार्ग। नामै ज्ञान मार्ग छ, नदीपुर ज्ञान मार्ग। निकट भविष्यमा सबैसँग सल्लाह गरेर मर्ज गरेर लिएर जान सकिन्छ। सडक निर्माण, सार्वजनिक सम्पत्तिको संरक्षण लगायतका कामलाई वडाले निरन्तर गरिरहेको छ। वृद्ध युवा र बालबालिका लक्षित कार्यक्रम सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको छ। वडाको प्रोफाइल बनाउने लगायतका काम अगाडि बढाइरहेको वडाध्यक्ष प्रजुले जानकारी दिनुभयो। हामीले भिजन 2040 पनि आजभोलि हामीले प्रत्येक वडाको घरहरूमा गएर यो उहाँहरूको बायोडाटा लिने काम चाहिँ अहिले लेटेस्ट सुरु हो। यो जुन कोरोना प्रकोप जुन सुरु भयो यसमा चाहिँ महानगरको हामीले जुन राहत दिनुपर्ने 497 राहत दिइसकेपछि फेरि हामीले 250 र विभिन्न यहाँ अरू स्रोतबाट लगभग हामीले 1100वटा होइन रासनहरू बाँडिसकेका छौँ। हामीले अहिले पनि केही 20-25 राहतहरू राखेका छौँ जो आपत पर्ने विद्यार्थीहरूलाई हामीले अहिले पनि दिइरहेका छौँ। विकास निर्माणको कुरा गर्दाखेरि जुन किसिमले विकास निर्माण अब हुने बेलामा ठ्याक्क लकडाउन भयो। यो आर्थिक वर्ष 2076-77 को योजनाहरू यहाँहरूले थाहा छ 20% भन्दा बढी महानगरले गर्न सकेको छैन। राजस्व उठाउन गाह्रो छ। यो विषम परिस्थिति हो। त्यही पनि यो 20-22 यो 30-35 दिनमा के किसिमका त्यस्ता कार्यहरू गर्न सक्छ त्यसलाई हामी लैजाने र जुन अहिले जुन काम कार्यहरू गर्न नसकेको र नयाँ योजनाहरूलाई एउटा योजना ब्याङ्क बनाएर भोलि त्यसलाई प्राथमिकताको हिसाबले त्यसलाई आगामी दिनहरूमा त्यो कार्यलाई अगाडि बढाउने महानगरको योजना रहेको छ। यो बाटो जुन निर्माणहरू यहाँ भइसकेको छ केही बाटाहरूलाई चौडा गर्नुपर्ने जस्तै यो साङ्गोमुख चोकबाट तपाईँको नेपाल ब्याङ्कसम्म निकै साँघुरो बाटो रहेको थियो। हामीले 3 मिटर हामीले चौडा गरेका छौँ। त्यसले गर्दाखेरि दोहोरो यातायात अहिले बढ्न सजिलो छ। नालीको व्यवस्था त्यहाँ गरिसकेका छौँ भने बिसी मार्गलाई पनि हामी चौडा र दुईतिर फुटपाथ गरिसकेका छौँ। कन्या क्याम्पस कन्या रोड कन्या मार्गदेखि भीमसिंहटोल जाने बाटो लगभग 800 मिटर हामीले पुरै पिच गरेका हौँ। नयाँ बाटो गर्ने ठाउँ नभएको हुँदाखेरि अब यो पानीलाई कसरी डाइभर्सन गर्ने र अब मेयर साहबले निर्देशन दिनुभएछ अब हामी योजनामा जाँदैछौँ। यी कोर सिटीहरू केही वडाहरू अब ब्युटिफिकेसन लिएर जाने। त्यसैगरी वडामा रहेको युनाइटेड क्लबले लकडाउनको समयमा खाद्यान्न अभाव भई भोकै बस्नुपर्ने अवस्थामा रहेकाहरूलाई निःशुल्क खानाको समेत व्यवस्था गरेको छ। हामीले यो निःशुल्क खाना खाने कार्यक्रम 9 गतेदेखि सुरु गरेका हौँ। आज हामीले लगभग 23-24 दिन भइसक्यो। सुरुमा चाहिँ हामीले 200बाट सुरु गरेको, अहिले दिनको 2000 जनालाई खुवाउँदैछौँ। पोखराभरि जहाँबाट फोन आए पनि पोखराभरिको दिन दुखी गरिब बाटोमा हिँड्ने बटुवा वृद्ध अनि असहाय बालकहरूदेखि लिएर सबैलाई समेटेर चाहिँ यो खाना खाने कार्यक्रम सुरु गरेका हौँ। महानगरभित्र कोही भोकै नरहुन् भनेर अप्ठ्यारो परेका नागरिकलाई घरसम्मै खाना पुर्याउने व्यवस्था गरिएको छ। हामीले निरन्तर यो 22-23 दिनदेखि यो नदीपुर युनाइटेड क्लबले आयोजना गरेको कार्यमा यो मानवीय सेवामा चाहिँ सहकार्य गरेर चाहिँ जनताको सेवा गर्नु पाउँदा एकदम हामी खुसी लागेको छ। दैनिक रूपमा हामीले 200बाट सुरु गरेको कार्यक्रम 2200-2500सम्म पुगिराखेको थियो। अब अहिले हेर्दाखेरि यो 22-23 दिनको अवधिभित्र हामी एकदम सक्रिय रूपमा लागिरहेको छ। योमा कुनै राजनीति गर्ने अब ठाउँ होइन। यो मानवीय सेवाको लागि अहिले यस्तो खालको महाविपद आएको बेलामा लगभग 25-30 हजारको हाराहारीमा हामीले खाना खुवाइसकेको छ होला। हाम्रो भोलिन्टियर साथीहरू स्थानीय हाम्रो आमा समूह साथी हुनुहुन्छ 10 जना जति हुनुहुन्छ, 10-12 जना स्थानीय दिदीहरू र यो क्लबको साथीहरू र हामी सबै यहाँ सहयोग गर्ने साथीहरू लगभग 20-25 जना। गाडी गाडीमा एउटा गाडीमा 3 जना 4 जना चढ्नुहुन्छ। 4वटा गाडी हाम्रो अलरेडी छ। 4वटा भनेपछि गाडीमा 15 जना 10-15 जना गाडीमा हिँड्नुहुन्छ। पकाउने साथीहरू 6-7 जना हाम्रो किचन डिपार्टमेन्टमा छ। गरेर 10वटा डिपार्टमेन्ट गरेर छुट्याएर गर्दा हामी चाहिँ 20-25-30 जना चाहिँ हामी यसरी बसेर चाहिँ कार्यक्रममा सहयोग गरिराखेको छ। दर्शकबिन पोखरा महानगरपालिका वडा नम्बर
3मा कसरी विकास निर्माणका काम भइरहेका छन्, लकडाउनको समयलाई कसरी सदुपयोग गरिएको छ भन्ने सन्दर्भको सामग्री हामी प्रस्तुत गरिसकेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पतञ्जलि योग समिति कास्कीका सहसचिव शोभा मिश्रको योग प्रस्तुति। त्यसै गरी सहकारीको क्षेत्रमा पोखरा महानगरपालिकाले कस्तो नीति बनाउँदैछ अथवा कसरी आगामी आर्थिक वर्षमा योजना तर्जुमा गर्दैछ भन्ने सन्दर्भको जानकारी, त्यसमा अपेक्षा पनि हामीले के छन् भन्ने सन्दर्भको प्रस्तुति राखिसकेका छौँ। त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 3मा लकडाउनको समय र त्यस अगाडि पछाडि कसरी कामहरू अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा चर्चा परिचर्चा गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। हाम्रो पोखरा राम्रो पोखरा।